Brought to you by National Insurance Company Limited. Southwestern State College, Basundhara, Kathmandu. Nepal Life, Kinaki, Jiban College to learn to lead a successful career in management. Aspiring for a bright future. स्वागत छ दर्शकबिन कार्यक्रम इकोनोमिक एक्सप्रेसमा दर्शकबिन इकोनोमिक एक्सप्रेसको आजको श्रृङ्खलामा हामीसँग एकजना अतिथि हुनुहुन्छ हामी नेपालको बिमा क्षेत्रको विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौं उहाँ हुनुहुन्छ शिखर इन्सुरेन्स कम्पनीका सीई दिप प्रकाश पाण्डे आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौं स्वागत छ दीप सर यहाँलाई श्वागत्व नमस्कार प्रकाश दिप सर यो इन्सुरेन्स इन्डस्ट्रीको पछिल्लो सिचुएसनलाई अवस्थालाई अथवा विकासको क्रमलाई यहाँले कसरी बुझिरहनु भएको छ हुन त हामी अब साठी वर्षको विवाह इतिहास भन्छौँ होइन तर अहिले रिसेन्टली आएर अलिकति जनचेतना पनि बढ्यो कि बढेको हो कि र इन्सुरेन्स प्रति मान्छेको विश्वास पनि बढ्न थालेको छ सत्रवटा कम्पनी कम्पिटिसन छ आफूले अहिले क्लेम तिरेन भने बेसिकली नन लाइफ इन्सुरेन्स इन्डस्ट्रीमै किन म नन लाइफ नै रिप्रेजेन्ट गर्छु किन सत्रवटा कम्पनी छ मान्छेसँग चोइस छ त्यसले गर्दाखेरि इन्सुरेन्स कम्पनीले बिमाबाट क्षतिपूर्ति भएको अवस्थामा भुक्तानी गर्नु भने यहाँले चाहिँ अब चोइस छ भन्नुभयो तर अब त्यो चोइस पनि राजधानी केन्द्रित मात्रै चोइस जस्तो देखिन्छ नि है होइन अब त तपाईँको अब हामी त जिल्ला जिल्लामा गइरहेछ हाम्रो मात्रै हिसाब गर्नुहुन्छ भने हामी बाइसवटा ब्रान्च खोलिसकेका छौँ र र हामी चालिसवटा ब्रान्च खोलेर आफूलाई स्थापना गर्ने उसमा लक्ष्य लिएर अगाडि बढ्दै तर अब तपाईँहरूको बिजनेसको त्यो भोल्युमसँग तुलना गरेर हेर्ने हो भने अब यहाँहरू चाहिँ बाहिर जान लाग्यौँ थालेका छौँ भन्नुभएको छ तर त्यो भोल्युम त असाध्यै नगर्नेदेखि चाहिँ भ्यालु अब यस्तो छ एक त बिजनेस जहाँ बिजनेस छ त्यहीँ जाने हो होइन बिस्तारै ब्याङ्किङ इन्डस्ट्री एउटा तपाईँले बिमाको इतिहास हेर्नुभयो भने विगतमा ब्याङ्कको रिक्वायरमेन्ट अनुसार इन्सुरेन्स कम्पनी स्थापित हुँदै गयो होइन अब ब्याङ्कहरू जाँदैछ गाउँ गाउँमा हामी पनि उहाँहरूलाई पछौँ उहाँहरूको रिक्वायरमेन्ट भएपछि हामी के अनुसार गाउँ गाउँमा जाने हो यहाँहरू गाउँ गाउँमा जाने कुरा पनि अब मलाई लाग्छ यो उन्नासत्तरी सालमा खास गरी कृषि बिमालाई प्रवर्तन गर्ने नेपाल एउटा चाहिँ कृषि प्रधान मुलुक भएको हिसाबले बिमा समितिले एउटा खालको चाहिँ बाध्यात्मक जस्तो व्यवस्था गरिसकेपछि बल्ल चाहिँ उपत्यका बाहिर केन्द्रित होइन होइन त्यसलाई दुइटा पाटोबाट हेर्नु सकिन्छ होइन कृषि बिमालाई त डेफिनेटली तपाईँले भने जानै पर्नेछ तर जहाँ जहाँ अपर्च्युनिटी छ नि त्यहाँ इन्सुरेन्स कम्पनीहरू पुगेका छन् अपर्च्युनिटी भएको ठाउँमा पुग्नु पर्छ अपर्च्युनिटी अपर्च्युनिटी नभएको त हामी पनि त एउटा कमर्सियल अर्गनाइजेसन हो होइन हाम्रो पनि रेस्पोन्सिबिलिटी ट्रु सेयर होल्डर्स हुन्छ होइन त्यसले गर्दाखेरि हामी चाहिँ नि जहाँ अपर्च्युनिटी छ त्यहाँ नै जाने हो डेफिनेटली त्यो त हो यहाँहरूको जस्तो यो उपत्यका बाहिर जाने सन्दर्भमा यहाँहरूको विद्यमान संरचना कतिको सहज भएको छ अलि चाहिँ गाह्रै भइरहेको होला हामीलाई त्यस्तो लाग्छ होइन अब त्यो ओभरनाइटै सबै चिज संरचना डेभलप भएर हुन्छ भन्ने त हामी पनि आशा गर्दैनौँ हामीलाई अब हाम्रो रेगुलेटरले पनि त्यति आशा गरेका छैन तर हाम्रो त्यहाँ पहुँच पुग्छ होइन कृषि मन्त्रालयले आफ्नो आफ्नो जहाँ जहाँ कृषि सेवा केन्द्रहरू छ त्यहाँ इन्सुरेन्स कम्पनीलाई डेस्क दिन्छसम्म प्रतिबद्धता आएको छ भने बिस्तारै त्यही अनुसार अगाडि बढ्छ जस्तो लाग्छ यहाँसँग म यो कृषि बिमाको सन्दर्भ अलिकति पछाडि सन्दर्भ जोड्न चाहन्छु अहिले चाहिँ जस्तो यहाँले अब जनतासँग एउटा खालको चाहिँ अब जुनसुकै बिमा कम्पनीमा गए पनि एउटा खालको पहुँच छ छनौट गर्ने एउटा व्यवस्था भइसकेको छ अल्टरनेटिभ्सहरू छन् भन्नुभयो अहिले नेपालको टोटल पपुलेसनको आधारमा हाम्रो चाहिँ पहुँच कहाँसम्म पुग्या छ भनेर हेर्ने हजुर त्यो त लाइफ शुद्ध गरेर लाइफ गरेर तर यो साउथ हामी असाध्यै कमजोर अवस्थामा अनि एउटा त इकोनोमी पनि त्यही छ नि मान्छेको पर्चेसिङ पावर छैन इन्सुरेन्स लाइफ उहाँले प्रायोरिटी दिनुभएको छैन होइन आफ्नो आफ्नो भएको इन्कमलाई इन्सुरेन्स गर्न कति बजेटिङ गर्ने भन्दाखेरि तपाईँले एकदम नगर्ने रूपमा पाउनुहुन्छ कि ना? यो यहाँहरूले चाहिँ जस्तो यो जनचेतनाको कुरा छ नि सर जनचेतनाको विस्तार गर्ने जनतालाई त्यसमा अवेर गर्ने कुरामा बिमा कम्पनीहरू चाहिँ खालि आफ्नो एउटा बिजनेसतिर मात्रै केन्द्रित भएको जस्तो त्यो दायित्व चाहिँ कस्तो हो म मेरो त धेरै अनुभव त होइन त बिस वर्षको अनुभव छ होइन दायित्व भने तपाईँ सहरी क्षेत्रमा त जनचेतना भएको नि होइन र बिमा हो यस्तो हो भन्ने कुरा थाहा छ नि सबलाई होइन र स्कुलमा पढाए चाहिँ सब चिज छ त्यहाँको पर्सेन्टेज हेर्नु भने नगर्ने छ काठमाडौँको घरहरू हेर्नुहुन्छ भने कतिवटा घर मेरो घर छ यो के हुँदैन आगो लाग्दैन के हुँदैन म गर्दिनँ भन्ने मान्छेहरू छन् मान्छेले त्यसलाई प्रायोरिटीको रूपमा लिएको छैन भनेको मतलब यहाँको भनाइ चाहिँ के भने जस्तो सहरी क्षेत्रमा चाहिँ जनचेतनाको अवस्था राम्रै छ भन्नुभयो भएर पनि तिनीहरू बिमा गर्दैनन् त्यो भनेको इकोनोमीसँगै लिङ्क जस्तो लाग्छ क्या मलाई जहाँ इट्स एउटा एक किसिमले पोस्ट मार्केट भएर डेभलप भयो कि पहिला ब्याङ्कको रिकाउन्ड भयो ब्याङ्कले कोलाटललाई इन्सुरेन्स गरायो त्यताबाट इन्सुरेन्स आयो पछि हेर्नुहुन्छ भने तपाईँले यो के भन्छ तेस्रो पछि कम्पलसरी गरे त्यो त्योभन्दा अझ अगाडि जाँदाखेरि जब अलिकति संक्रमणकालीन स्थिति जो मान्छेहरूले डर देखे बिमा गर्नु पर्यो त्यो पनि एक किसिमको फोस्ट मार्केट हो होइन त्यसपछि त्यसो पछि कम्पलसरी गऱ्यो अनि मार्केट ग्रो गर्यो क्या त्यसले गर्दाखेरि एक किसिमले हो हेर्ने हो भने इट्स अ मार्केट क्रिएटेड अन अन्डर कम्पलसरी मात्रै हो मान्छेलाई आफ्नो खल्तीबाट बरु गएर रेस्टुरेन्टमा आज पाँच हजार खर्च गरौँ प्रब्लम छैन तर मेरो घर अलिकति केही भयो भने हुन्छ भने एउटा एक करोडको घर गर्नलाई हार्डली दस हजार लाग्छ तर मान्छे त्यहाँतिर चाहिँ नि इन्ट्रेस्टेड छैनन् मैले आफ्नै फ्यामिली क्लोज फ्यामिली मेम्बर साथीहरूलाई सुधा घर भनेको छु पहिलो वर्ष गराउँछन् ओहो होइन कहिलेकाहीँ घाँटी पहिराग्यो भने जस्तो अर्को घर देख्यो भुइँचालो गर्नु यसलाई गरौँ भनेर गराउँछन् अर्को वर्ष गरौँ भने यसो कपाल कराएर गर्ने र भन्छन् त्यस्तो चोट जाँदाखेरि उसले त्यो कुरामै छिर्न चाहँदैन क्या त्यो एउटा सिचुएसन पनि छ प्रब्ली इट्स टाइड अप विथ इकोनोमी यो मान्छेहरूले भन्ने गरेको सुनिन्छ यो बिमाको बारेमा मान्छेमा जनचेतना भएन नि भनिन्छ तर यहाँले त भन्नुभयो कि अब सबैलाई धेरै जस्तो मान्छेलाई थाहा छ र पनि गर्दैनन् भन्नु तर त्यस्तो कन्डिसन हुनु त यो त राम्रो कुरा होइन थाहा भएर पनि नगर्नु भनेको तपाईँहरूसँग तपाईँहरूले दिने सेवामा के डिफेक्ट छ भाइ होइन मान्छेले पढेर जान्छ कि पढेर जान्छ क्या मान्छेलाई अब पढ्या छन् परेको छैन पर्नु पऱ्यो एकचोटि कुनै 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 न कुनै जस्तो तपाईँले मोटर इन्सुरेन्सको बिजनेस बढेको किन mm. कि मोटर स्कुल इन्सुरेन्स त मान्छेलाई थाहा छ मेरो ड्राइभ mm. गर्नुपर्छ कहिले ड्राइभरले चलाउँछ कहिले अरूलाई चलाउनु दिन्छु एक्सिडेन्ट mm. भइहाल्यो भने मलाई त्यसले गर्दा मोटर इन्सुरेन्सको मार्केट त बढेको छ नि मोटरको पर्सेन्टेज हेर्नु भने धेरै हाई पर्सेन्टेज छ नि त होइन घरकोमा त्यो छैन भने चाहिँ एउटा त्यो एस्पेक्ट डेफिनेटली हो होइन परेरै जे सिक्ने पनि एउटा एस्पेक्ट चाहिँ नि हो जस्तो लाग्छ मलाई यो यहाँहरूले चाहिँ अब जस्तो मोटर इन्सुरेन्सको कुरा गर्नुभयो अरू अरू पनि कुराहरू गर्नुभएको छ अब हामी कहाँ एउटा खालको टाउन डेभलपमेन्ट ठुला ठुला परियोजनाहरू निर्माणको कुरा पनि भइरहेछ छ यहाँहरूले के सुनिन्छ भने अब ठुला ठुला परियोजनाहरू ठुला ठुला संरचनाहरूमा चाहिँ बिमा कम्पनीहरू बिमा गर्नको निम्ति अलिकति अनिच्छुक जस्तो अलिकति जोखिम लिन नचाहेको जस्तो भन्ने कुरा पनि आउँछ यो डेफिनेटली त्यो त गलत धारणा हो किन किन के भन्छु भने एउटा त अब क्यापासिटी छैन होइन you know, अब हाम्रो इन्सुरेन्स कम्पनीहरूको क्यापिटल बेस ट्वेन्टी फाइभ करोड छ अब हामी बढाउन खोजिरहेछौँ होइन एट द सेम टाइम हामीले रि इन्सुरेन्ससँग डेभलप हुनुपर्छ रि नेपाल प्रतिको हेर्ने एउटा दृष्टिकोण पनि पर फरक पर्छ त्यसले होइन you know? तर प्राइसिङमा त्यसलाई इम्प्याक्ट पार्छ त्यसले अल्टिमेटली इम्प्याक्ट पार्ने प्राइसिङमा हो राइट प्राइसमा इन्सुरेन्स गर्न चाहन्छ भने त हामीलाई त बिजनेस अपर्च्युनिटी हो हामी त्यसलाई नायौँ भन्न सक्छौँ यहाँहरूले रिइन्सुरेन्स गर्नु पर्यो नेपालको मुद्दा छैन बाहिरतिर तर एज अ कन्ट्री एज अ रिस्क होइन हाम्रो अब ठुल्ठुलो परियोजना भनेको त्यसको रोड्स भन्नुभयो तपाईँले हाइड्रो पावर होला नेपालको होइन यिनीहरू भनेको वेट रिस्क हाइड्रो पावर भनेको जहिले पनि एउटा रिस्की प्रपोजिसन हुन्छ कि अब यसमा अन्डर राइटिङ कन्सन्ट्रेसन भनेको डिडक्टेबल हाई हुन्छ रेट यहाँहरूले त अहिले नेपालमै रि कम्पनी सुरुवात गरिसक्नु भएको छ यो ठुलो चाहिँ परिवर्तन हो इन्सुरेन्स सेक्टरको निम्ति भन्ने कुरा नि गर्नु भएको छ अब हाम्रो विदेशी नै मुद्रा कसरी रोकिन सक्ला त के देख्नु भएको छ रिसुरेन्स कम्पनी आउँदैमा विदेशी नै मुद्रा चाहिँ क्रम रोकिन्छ म एउटा के बुझ्छु भने नि इन्सुरेन्स भनेको एउटा ग्लोबल पर्सपेक्टिभबाट हेर्नुपर्छ होइन हामीले पैसा बाहिर पठाएको होइन हामीले रिस्कलाई बाहिर पठाएको होइन हामी भोलि कुनै ठुलै एउटा रिस्क आयो भने सबै एक आपसमा जोडेर यस्तो किसिमले जान्छ कि त्यो रिकभरी पनि नहुने चान्सेसहरू हुनसक्छ oh, oh. त्यस्तो अवस्थामा क्याटास्ट्राफिक नेचरको रिस्कलाई त हामीले बाहिर नै अफलोड गर्नुपर्छ अहिलेको रिइन्सुरेन्सले नेपालमा नभएको बिजनेसहरू नेपालमा बाहिरबाट सपोर्ट नभएको बिजनेसलाई रिइन्सुरेन्स सपोर्ट नभएको बिजनेसलाई एउटा सक अफसरको रूपमा त्यसले एउटा क्यापेसिटी क्रिएट गरिदिन्छ र हामीले चाहिँ नि नेपालमा जस्तो हेल्थ इन्सुरेन्स यो एग्रिकल्चर इन्सुरेन्स क्याटल इन्सुरेन्स होइन यसलाई चाहिँ नि बिस्तारै नेपाल डीको रूपमा नेपालमा फस्टाउने किसिमले अगाडि बढेर चाहिँ सेवा यसले चाहिँ नि टेवा दिन्छ जस्तो लाग्छ मलाई अब हामी कहाँ सत्रवटा निर्जीवन बिमा कम्पनी छ उहाँहरूले तपाईँहरूले चाहिँ सत्रवटा निर्जीवन बिमा कम्पनीको प्लेटफर्ममा यहाँहरूले चाहिँ कस्तो कस्तो सेवाहरू चाहिँ बढी अलिकति नेपालीहरूको बढी चाहिँ डिमान्ड जस्तो होइन के पाउनु भएको छ यहाँ अब यहाँ बढी त अब ब्याङ्कको रिक्वायरमेन्ट अनुसार प्रपर्टी इन्सुरेन्स चाहिँ बढी छ होइन त्यसपछि भोट थर्ड पार्टीले गर्दाखेरि धेरै नै छ बिमाको दायरामा अझ आउन सकिरहेको छैन किनभने कम्पलसरी भएको छैन अहिले तपाईँले यातायात कार्यालयमा जानुभयो भने खालि कर तिरेको अथवा नामसारी कर त कम्पलसरी छैन नामसारी गर्दा होइन अथवा किनबेच गर्दाखेरि चाहिँ डेफिनेटली तपाईँलाई बिमाको पेपर माग्छ नभए त्यो पनि कम्पलसन छैन जब कम्पलसन हुन्छ त्यो एउटा मार्केट चाहिँ नि बढ्छ जस्तो लाग्छ तर नेपालको कन्ट्याक्समा अलिकति बिमाको पोर्टफोलियो बढेको चाहिँ नि मोटो बिमा नै हो अब यो जस्तो ट्राभलिङको क्रममा आउने अब जोखिमहरूलाई बहन गर्ने कुराहरू हुनसक्छ अर्को कुरा स्वास्थ्य बिमाको कुरा प्रोम हुनसक्छ यो स्वास्थ्य बिमा यहाँहरू आफैले पनि सिख्योर इन्सुरेन्सको तर्फबाट स्वास्थ्य बिमालाई अलिकति प्रमोट पनि गर्नुभएको थियो केही समय अगाडिदेखि यो चाहिँ कस्तो छ चा। अहिले नेपालीहरूको बुझाइ कस्तो छ यो स्वास्थ्य बिमा अब बाहिर जानुलाई त त्यो पनि कम्पलसन नै छ हेर्नुहोस् भिजाको लागि इन्सुरेन्स गरेर ल्याऊ भन्छ अनि अनि कम्पलसनमा इन्सुरेन्स गर्न आउँछ नभए मान्छेले आफै गरेर गर्ने भनेको हार्डली टू टु फाइभ पर्सेन्ट हुनलाई त्योभन्दा बढी छैन स्वास्थ्य बिमा हामीले सुरु गरेको आज तिन वर्ष भयो होइन मैले भनिहालेँ नि एउटा कस्तो भने रिस्क भएपछि मात्र बिमा गर्न आउने प्र्याक्टिस पनि छ क्या वेर सबै पपुलेसनहरू होइन म बिमा गरौँ भन्ने किसिमले एउटा सचेत नागरिकको रूपमा आयो भने प्रिमियम घटाउन पनि योगदान पुर्याउँछ एट द सेम टाइम परेको बेला म के भन्छु भने हामीबाट दुःखको साथी हो म जहिले बारम्बार भन्छु बार पढाइ बेलामा हामीले गर्नु भोलि हामी हामी ट्रेडिङ बिजनेसमा त होइन हामी सर्भिस इन्डस्ट्रीमा हो हामीले आफ्नो गुडविल आफ्नो रेपुटेसन कमाएर लङ टर्ममा आफू सर्भाइभ गरेर आफ्नो सेयर होल्डरलाई पनि रिटर्न गर्दै जानुपर्ने हुन्छ र आफ्नो कम्पनीलाई स्ट्रङ पार्दै जानुपर्ने हुन्छ स्वास्थ्य बिमाको हकमा चाहिँ नि हामीले तिन वर्ष भयो एकदम नगन्य इम्प्रुभमेन्ट छ हो यो यहाँले जस्तो इम्प्रुभमेन्ट चाहिँ एकदमै नगर्नेछ भन्नुभएको छ नि हामी कहाँ मान्छेहरू थुप्रै मान्छेहरू स्वास्थ्य राम्रो छैन स्वास्थ्य चाहिँ उपचार गर्नको निम्ति पैसा नभएर आफूसँग चाहिँ त्यो खालको फन्ड नभएर मान्छेहरू चाहिँ पीडित भएको कुराहरू पनि हामीले सुनेका छौँ होइन नेपालको तपाईँ उपत्यका भित्रैको पनि कुरा गरौँ त्योभन्दा बाहिर पनि जाने हो भने यस्तो चाहिँ दुःखद अवस्था छ तर पनि मान्छे बिमाको दायरा नआउनु भनेको त अल्टिमेटली यो जनचेतनाकै कुरा हो जनचेतनाको कुरा होइन म तपाईँलाई स्थार्थ देखाउन सक्छु हामी कहाँ गरेको मान्छेको रि रिभ्यू नै गर्दैनन् एक वर्ष गर्छन् पऱ्यो भने अब सायद त्यही हो होइन ए कुनै एउटा प्रब्लम देखियो होला अथवा कुनै नजिक फ्यामिली मेम्बरलाई प्रब्लम देख्यो ल इन्सुरेन्स गर्ने भनेर आउँछन् अर्को साल रिन्यु गर्ने बेलामा ए पोर होइन अब मलाई हुँदैन भन्ने किसिमको सोच चाहिँ नि छ कि यो तपाईँहरूसँग स्वास्थ्य संस्थाहरूको छनौट एउटा खालको चाहिँ त्यो सेवाको पहुँचको कारणले होइन होइन हामी नेपालको बेस्ट अफ द बेस्ट हस्पिटलसँग हाम्रो टाइप छ हामी त्यहाँ त्यहाँको बिलहरूलाई हामीले मानेर दिएको छौँ र भारतमा हाम्रो तिन हजार बेस्ट हस्पिटलसँग नेटवर्क छ त्यो त्यो होइन डेफिनेटली सरकारी हस्पिटलहरूसँग पनि यहाँहरूको चाहिँ नेटवर्क डेफिनेटली छ म के मैले अहिले रिसेन्टली नै एउटा गभर्मेन्टसँग एउटा प्रपोजल लिएर पठाएको छु बेसिकली के भने इन्डियामा पनि त्यो राष्ट्रिय स्वास्थ्य बिमा योजना भन्ने छ होइन बिलो पर्वर्टी गरिबहरूलाई गरिबहरूको त छ नि होइन उनीहरू हस्पिटल स्वास्थ्य उपचार जान गर्नको लागि हस्पिटल अथवा स्वास्थ्य सेवा केन्द्र जानसम्म बस भाँडासम्म नतिर्न सक्ने अवस्थामा छन् होइन त्यस्तोलाई बिमाको दायरामा ल्याउनु पर्यो जसरी अहिले कृषि बिमाको लागि होइन कृषिलाई चाहिँ नि अलिकति कमर्सियलाइज गर्ने भनेर जुन अनुदान गरेको छ मेरो चाहिँ स्वास्थ्य बिमा पनि जानुपर्छ र हामी एज इन्सुरेन्स कम्पनी त्यसको लागि तयार छौँ म तपाईँको धेरै टाइम लिन्न खास यसमा कस्तो प्रडक्ट छ भने तपाईँको हामी एउटा फ्यामिलीलाई तिस चालिस हजारको फ्यामिली टोटल पोलिसी दिन्छौँ फ्यामिलीको हामी बायोमेट्रिक्स लिन्छौँ हामी नेपालको जुनसुकै हस्पिटलसँग पनि आफू टाइप गर्न सक्छौँ र त्यो कार्ड लिएर हस्पिटल गएपछि उसले हस्पिटललाई पैसा तिर्नु पर्दैन उसले त्यो जति सेवा बिमा बिमाङको रकम हुन्छ त्यतिसम्मको उसले आफ्नो सेवा पाउँछ र हस्पिटलसँग पनि कस्तो टाइप हुन्छ भने बा हजार बाह्र सयवटा रोगको त पहिले नै प्रि आइडेन्टिफाइड प्राइसेस हुन्छ र त्यो प्राइसेस हस्पिटलले जति ऊ गरे पनि जति दिन राखे पनि जस्तो भनौँ अपेन्डिसाइटिस भयो तपाईँले अपरेसन गर्नु पर्यो भने दस हजार छ भने हस्पिटलले एक दिन बसे पनि दस हजार दिन्छ दस बसे पनि दस हजार दिन्छ तर त्यो मान्छे क्योर भएर घर जान्छ होइन त्यसले स्वास्थ्य बिमा प्रति राम्रो हुन्छ र अल्टिमेटली स्वास्थ्य राम्रो हुनु भनेको किनभने त्यो त्यो भयो सेक्टर भनेको उसले हस्पिटल बस्न चाहँदैन कि ऊ त्यहाँ हस्पिटलमा चाँडै चाँडै उपचार गरेर घर गएर होइन आफ्नो फ्यामिलीलाई चाहिँ नि डेली डेली अर्नर्स हो ब्रेड अर्नर हो हो उसले चाहिँ घर घर कमाएर आफ्नो परिवार पाल्नुपर्ने अवस्था हुन्छ भने यसमा मोरल हाजर पनि कम हुन्छ र यो किसिमको सेवाहरू हामीले पुर्याउन सकेको अवस्थामा डेफिनेटली स्वास्थ्य बिमा पनि एउटा राम्रो फल्टको मार्छ कि जस्तो लाग्छ जस्तो कृषि बिमामा जस्तै गरेर राज्यले चाहिँ यो स्वास्थ्य बिमाको पनि त भर्खरै एउटा पोलिसी पनि पास गरेर ल्याएको छ होइन त्यो सरकारको तर्फबाट चाहिँ यहाँहरूसँग के प्रकार त्यस्तो खालको मैले सुने स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयको कोअर्डिनेसनमा केही छ कि हामीलाई हामी हामीले अप्रोच गर्ने हाम्रो अब विमान समिति थ्रु अर्थ मन्त्रालय नै हो आखिर त्यो जाने त फेरि यहाँहरू थ्रु नै होला सायद अहिलेसम्म गएको छैन त्यही हामीलाई हाम्रोलाई दुःखको कुरो बिमा भनिन्छ तर बिमा हाम्रो बिमा समितिसँग पनि कन्सल्ट गरिएको छैन भन्ने सुन्छु म भन्दाखेरि चाहिँ सरकारवालाहरूसँग छलफल भएको छैन जस्तो लाग्छ यो बिमा यहाँले चाहिँ मान्छेहरू चाहिँ जब पर्छ त्यसपछि चाहिँ बिमा गर्न आउँछन् नदर नपरिदासम्म मान्छेहरू खासै त्यति धेरै चासो नदिने यहाँले भन्दै गर्दाखेरि कतिपय के पनि सुनिन्छ भने अब त्यो एजेन्टले चाहिँ आफूले कमिसन पाउँछ त्यसका लागि चाहिँ ऊ एकदमै मान्छेलाई मोटिभेट गर्छ बिमा गर्नुहोस् आउनुहोस् यो हाम्रो कम्पनी राम्रो छ यो छ ऊ छ भन्छ तर त्यो क्लेम यदि परिहाल्यो भने क्लेम लिने समयमा चाहिँ असाध्यै झन्झट छ नेपालको बिमा कम्पनीहरू भन्ने एउटा खालको यो भ्रम हो अथवा सत्यता हो के हो हिजो हिजोको दिन सत्यता पनि हो आजको दिन त्यो चेन्ज भइसक्यो जस्तो लाग्छ होइन मैले अघि भनिहाले चोइस छ एउटा कम्पनीले गर्नु भने भोलि अर्को कम्पनीमा जान्छ आज त मिडियाहरू मिडियाहरू कति अलर्ट छन् होइन एउटा कुरा भयो भने त्यसलाई पहाड पनि बन्छ एट टाइम्स यसलाई अन्यथा अन्यथामा नलिउँ होइन नेगेटिभ वेमा नलिउ तर फ्ल्याट अप त हुन्छ नि होइन र प्लस जुन पोलिटिकल तरलता छ नि कहिले काहीँ त हुल हुज्जत गरेर पनि इन्सुरेन्स कम्पनीहरूबाट प्रिमियम ल्याएको छ भने इन्सुरेन्स कम्पनीले म आफू रङ छ र म तिर्दिनँ भनेर बस्न सक्ने अवस्था चाहिँ नि छैन इन्सुरेन्स कम्पनीको स्ट्याटेसीहरू हाम्रै हेर्नुहोस् न हाम्रै दस वर्षमा तिन सय पचास करोडको प्रिमियम तिरेको छ क्लेम तिरेको छ एभ्री इयर एक वर्ष त हामीले चौरासी करोडको क्लेम तिरेको छौँ हाम्रो प्रिमियम त्यो बेला जम्मा सत्तरी करोड थियो हो, होइन एभ्री इयर आजको हाम्रो स्टार्टिङ विगत चार वर्षमा हामी चालिस पचास करोडको प्रिमियम एभ्री इयर तिर्छौँ भनेपछि त्यो हिजोको दिन हो इन्सुरेन्स कम्पनीले तिरेर भने त मार्केट बढ्दैन तपाईँले भने जस्तो पढेर पनि जब मान्छेले निरुत्साहित भएर जान्छ नि त्यसपछि ऊ बिमा इन्डस्ट्रीमा फर्केर आउँदैन सायद त्यस्तै पनि भएको हो कि कतिपय अवस्थामा हिजोमा भएको थियो होला म डेफिनेटली तपाईँले भन्नुभएको कुरा म सत्यता छैन भनेर भन्दिनँ तर आजको दिनमा त्यो हुनु हुनुहुँदैन हामीले त्यो त्यो हुने अवस्थामा पुराएको छ जस्तो लाग्दैन एकातिर यस्तो प्रकारको अघि मैले भने जस्तो गुनासो आउने अर्कोतर्फ मसँग पनि एउटा घटना छ कि कोही मान्छेले जसको बिमा गरेकै थिएन उसको सवारी साधनको सवारी साधन हरायो हराइसकेपछि उसले हराइसकेपछि ब्याक डेटमा इन्सुरेन्स गरेर क्लेम लिएको यस्तो घटना पनि छ अब यसमा म दुईवटा कुरा भन्छु यसलाई त बिमा समितिले पनि अब त आफू हेरेर गर भने चाहिँ इन्सुरेन्स पढेर जान्ने भने हामी पनि पढेर बुझ्दैछौँ क्या कति कुराहरू पहिला त इन्सुरेन्स अफ अट्मोस्ट गुथरेड भन्थ्यौँ क्लायन्टले गरेर आफ्नो रिक्वायरमेन्ट भएर इन्सुरेन्स गर्न आयो भन्थ्यौँ तर त्यस्तो एकाध इन्सिडेन्ट नभएको पनि होइन तर म कहाँ भन्छु भने त्यसलाई त सर्टिफाई गर्ने निकाय त छ नि निकायले बदमाशी गरिदिनु भएन अब आखिर त्यो त फेरि उहाँहरू चाहिँ अब त्यस्तो चाहिँ फ्रड डकुमेन्ट लिएर आउने पनि त कम्पनीमा तपाईँकै कम्पनीमा अथवा अरू कसैको कम्पनी एबिसिडी कम्पनीमा जाने र त्यहाँ चाहिँ ल भनेर ब्याक डेटमा तर त्यसलाई सर्टिफाई गर्ने निकाले त्यसलाई रोकिदियो भने दे त दे त्यो प्रब्लम आउँदैन नि त होइन अब त्यहाँ पनि एउटा खालको त्यो सबै चिजहरूतिर सबै चिज इम्प्रुभ हुनु पर्यो बिमारले म मात्रै गर्छु भन्नु पनि भएन हामीले भनेको आफ्नो प्रिकसनरी मेजर मेजर लिने हो कि अब हामी के गर्छौँ त हामी तपाईँको गाडी कहाँ छ के छ हेर्छौँ क्या बाहिर छ भने हाम्रो आफ्नो स्टाफ आफ्नो ब्रान्च युज गरेर पनि हामी गाडी हेरिदिन्छौँ होइन फोटो खिचेर ल्याउँछौँ त्यसले गर्दा त्यो त धेरै मिनिमाइज भइसकेको छ त्यही पनि एकाध त्यस्तो केसेसहरू गुचफेतमा कहिले काहीँ गरिएको हुन्छ हुनसक्छ त्यस्तो केसमा भोलि लसै छैन भने होइन पहिले लस भइसकेको छ भने जसले सम्बन्धित निकायले त्यसलाई सर्टिफाई गर्नुपर्ने हो उसले पनि अलिकति हेरिदिनु पर्छ जस्तो लाग्छ पोलिसी चाहिँ कस्तो छ चा, हाम्रो अहिलेको पछिल्लो बिमा यो समग्र बिमा इन्सुरेन्स इन्डस्ट्रीलाई रेगुलेट गर्ने हाम्रो चाहिँ पोलिसिजहरू अहिलेको कस्तो छ चा, यहाँले चाहिँ अब एज चा? सच क्लायन्टले पाउने पोलिसी भनौँ हाम्रो बिमा त मेरो विचारमा मेर कन्ज्युमर फ्रेन्डलीभरअल इन्सुरेन्स इन्डस्ट्रीमा रेगुलेटर मैले भनिहालेँ रेगुलेटर भनेको हाम्रो गार्जियन हो होइन घरमा बाउ आमा अलिकति कडायो भने छोरी छोरी डिसिप्लिन रूपमा अगाडि बढ्छ होइन हाम्रो गार्जियन मेरो विचारमा डिसिप्लिन रूपमै छ जस्तो लाग्छ होइन यसको इम्प्लिमेन्टेसनको पार्ट चाहिँ अलिकति त्यहाँ इन्फ्रास्ट्रक्चर चाहिँ नि पुगेको छैन मैले भनिहालेँ म आजभन्दा बिस वर्ष अगाडि जति इन्फ्रास्ट्रक्चर त्यो विधान समितिमा अहिले पनि लगभग त्यति नै छ कि त्यसमा बढाउनु पर्यो बिहा साथीमा कति प्रयास पनि भयो मैले हामीले एडभर्टिजमेन्टहरू पनि देखेँ अब त्यहाँ कतिवटा उजुरीहरू परेर रोक्यो अरे भन्ने सुनिन्छ तर त्यो इन्फ्रास्ट्रक्चर बढाउनुतिर चाहिँ लाग्नुपर्छ समय सान्दर्भिक विकास गर्नु पर्यो भन्ने समयअनुसार बढ्नु पर्यो अझ अझ बढ्नु पर्यो किनभने त्यो रेगुलेटर स्ट्रङ भयो भने हामी त्यसरी नै डिसिप्लिन भएर मार्केट अटोमेटिकली ग्रो गर्छ जस्तो लाग्छ मलाई यो अलिकति म यहाँसँग चाहिँ यो एग्रिकल्चर इन्सुरेन्सको विषयमा कुराकानी गर्न चाहन्छु यो पछिल्लो समयमा एग्रिकल्चर इन्सुरेन्सको कुरा यो धेरै अगाडि आउनुपर्ने चिज भर्खर पनि आएर यसलाई पोजिटिभ मान्नुपर्छ यसको अहिले चाहिँ यसको ग्रो चाहिँ कसरी भइरहेको छ यहाँहरू एउटा अब अहिलेको जुन प्रडक्ट छ त्यो समय सापेक्ष छैन कि भन्ने कुरा पनि छ किनभने हामीलाई एग्रिकल्चर इन्सुरेन्समा सबभन्दा इम्पोर्टेन्ट एसपेक्ट हुनुको हामी कहाँ रि पाउँदैनौँ हामीलाई पाउन एकदमै गाह्रो छ यहाँको सर्टेन प्रडक्ट्सहरू रि इन्सुरेन्सले यो म गर्न सक्दिनँ भन्ने किसिमको हामीलाई जवाब आउँछ होइन त्यसले गर्दा अहिले मैले भने हाम्रो पुनर्विमा कम्पनी थ्रु नै यसलाई जानुपर्छ जस्तो लाग्छ होइन इन्टरनेसनल स्ट्यान्डर्डको पोलिसी बनाएर होइन सबै कम्पनीले एउटा एउटै च्यानल थ्रु हाम्रो रि कम्पनीमा त्यो बिजनेस डाइभर्ट गरेर रि कम्पनीमा जुन भल्युम आउँछ त्यो भल्युमबाट रि इन्सुरेन्समा अपलोड गर्नुपर्छ जस्तो लाग्छ मलाई यो जस्तो यही अब कृषि बिमालाई अब प्रवर्तन गर्ने सन्दर्भमा चाहिँ मान्छेहरूलाई अब गाउँ गाउँमा गा। गएर यहाँहरूले काम गर्नु पर्यो त्यो कतिको सस्तो एक्सपर्टिजको दुईटा कुरा छ कुरा छ यसमा प्रकाशजी एउटा कुरा के हो भने हामी पनि इन्सुरेन्स इन्डस्ट्रीले कृषि सम्बन्धी हाम्रो पनि नलेज एकदमै लो छ एकदम डेफिनेटली एट द सेम टाइम कृषिका विशेषज्ञ होला इन्सुरेन्स सम्बन्धी नलेज छैन अब पहिला त नलेज एक आपसमा साथसाथ गर्नु पर्यो इन् कृषिले इन्सुरेन्स इंच, इन्डस्ट्रीमा आएपछि त्यसको मेकानिजमहरू के हुन्छ लसहरू कसरी आउँछ मोनिटरिङ कसरी गर्ने होइन एउटा धेरै चिज छ कि तपाईँको एउटा गाई पाल्ने भने गाई पाल्ने भन्दा सिम्पल कुरा छ तर त्यो गाईलाई प्रपरली खादिएको छ कि छैन तपाईँ त्यहाँ प्रपरली भ्याक्सिनेसन गरेको छैन गोठ कस्तो छ गोठ सरसफाइ कतिको गरिरहेको छ हेरचाह गर्ने व्यवस्था इभन कृषि मन्त्रालयमा कृषि विकास मन्त्रालयमा पनि त्यो संरचनाहरू पर्याप्त छैन भनेपछि यो एकैचोटि ओभरनाइटै यसलाई यसले चाहिँ चमत्कार गर्छ भन्ने त होइन म के विश्वास गर्छु भने यसलाई यसको बिस्तारै एउटा ट्रायल बेसिसमा यसबाट पाठ सिकेर आएका कमी कमजोरीलाई टाइमली होइन यसलाई रेक्टिफाई गरेर अगाडि बढ्न सक्यो भने दिगो रूपमा त्यो चाहिँ नि डेफिनेटली एउटा नेपालको लागि एउटा राम्रो चाहिँ नि सम्भावनाको रूपमा अगाडि बढ्छ जस्तो अलिकति म अब यहाँको आफ्नै कम्पनी कु, शिखर इन्सुरेन्स कम्पनीको बारेमा कुराकानी गर्न चाहन्छु भर्खर यहाँले साधारण सभा पनि गर्नुभयो वार्षिक साधारण सभा कस्तो छ तपाईँहरूको कम्पनीको पर्फर्मेन्स चाहिँ कस्तो छ चा अहिले प्रोग्रेस कस्तो छ हामी त स्ट्रङ छौँ हेर्नुहोस् हामी साढे बाह्र करोडको कम्पनी हो पछि हामीले राइट इस्युबाट सात करोड गरेर हामीले आफै बोनस दिएर पच्चिस करोड पुऱ्यायौँ आजको दिनमा हामीसँग छत्तिस करोडको क्यापिटल बेस भइसकेको छ र हामी यो आर्थिक वर्षमा हामी पचास करोडको क्यापिटल पुऱ्याएर पचास करोडिओ फर्दर पब्लिक अफरिङमा हामी जाँदैछौँ होइन प्रमोटरको जुन अठाइस करोडको हाम्रो क्यापिटल छ त्यसलाई अस्सी पर्सेन्टमा त्यसलाई सत्तरी पर्सेन्ट कायम गरेर अर्को फर्दर दस पर्सेन्ट गरेर रफली फि पाँच करोड दस लाख जतिको हामी फर्दर अफरिङ गर्छौँ टेन्टेटिभली हामी पाँच सय प्रिमियम लिएर छ सय पचास रुपियाँमा त्यसलाई चाहिँ नि पब्लिकमा हामी अफर गर्दैछौँ यो निकट भविष्यमा नै आउँछ यो सफल भएको अवस्थामा हाम्रो कम्पनीको नेटवर्क झन्डै एक सय दस करोड पुग्छ त्यो भनेको नेपालको लागि एउटा एउटा पहिलो उपलब्धि हुनेछ इन्सुरेन्स कम्पनीहरूको मध्येबाट र यसले कम्पनीलाई यति स्ट्रङ पुऱ्याउँछ कि हाम्रो रिइन्सुरेन्स ट्राटेजी नै हामी चेन्ज गर्छौँ हामी सा। प्रोफेसनलबाट सायद एक्सेस सा अफ लसमा जान्छौँ होला रि इन्सुरेन्सको डिपेन्डेन्सी कम हुँदै जान्छ फाइनल्ली यहाँको कम्पनी जोस अब मार्केट सेयरको हिसाबले पनि राम्रै अवस्थामा छ भन्ने कुरा हो हजुर हामी होइन त्यो मात्रै होइन मार्केट सेयर त हामीले बढाउनुपर्छ त्यो त सबैको इच्छा आकाङ्क्षा हुन्छ होइन तर हामीले समाजमा के कन्ट्रिब्युट गरौँ त हामीले आफ्नो उद्देश्य गरे पनि गरेन हाम्रो सबभन्दा इम्पोर्टेन्ट उद्देश्य पहिला मैले भन्नु पर्दाखेरि हामीले दुई सयजना इन्सुरेन्स म्यान पावर डेभलप गरेको छ है दुई सयजना म्यान पावर डेभलप गरेको छ हामीले गभर्मेन्टलाई हाम्रो बाह्र करोडको कम्पनी हुँदा अहिले हामी वर्षलाई गभर्नमेन्टमा पच्चिस करोडको डाइरेक्ट इन्डाइरेक्टली हामी रेभेन्यू पुर्याउँछौँ त्यसपछि हामी रि क्यापेसिटी क्रिएट गरेर रि बाहिर जाने रोक्न खोजिरहेको छौँ त्यो हाम्रो इम्पोर्टेन्ट हो र हामी बिस्तारै इन्सुरेन्स समग्रमा यहाँहरूको कम्पनीको राम्रो पर्फर्मेन्स देखिएको छ डेफिनेटली हामी त्यसलाई चाहिँ स्ट्रङ पारेर जान खोजिरहेको छौँ सर कार्यक्रममा आइदिनु भयो आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद एउटा अपर्च्युनिटी दिनुभयो त्यसको लागि दशमिन यहाँहरूलाई पनि धन्यवाद हामी आजको कार्यक्रम यही अन्त गर्न चाहन्छौ आगामी हप्ता नयाँ विषयमा फेरि हामी उपस्थित हुनेछौं आजको लागि बिदा हुन चाहन्छौ नमस्ते